हेलो क्लास, गुड इभिनिङ, नमस्ते सबैजनालाई। फेरि पनि साथीहरू मलाई सुन्दै हुनुहुन्छ? साउन्ड क्लियर छ कि छैन भन्नु होला एकचोटि। छ सर। ल, म मोडर्न पोर्टफोलियोमा हामी पुगिसकेको मान्छे, फेरि रिभर्स आएको छौँ साथीहरू। दुई चारजना साथीहरू नयाँ हुनुभएको कारणले हामी फेरि हिजो रिभर्समा आइपुगेका थियौँ। थर्ड इयरमा पढेको कुराहरू हामीले पढ्दै थियौँ। हिजो हामीले कुन पढिसक्यौँ भन्नुहोस् त? हिजो हामीले के अरे प्रोबाबिलिटी पढ्यौँ, हो कि? हुनुहुन्छ त गङ्गाजी, मलाई सुन्दै हुनुहुन्छ? क्लास आउनुभयो गङ्गाजी? हजुर सर। गङ्गा जमुना आइपुग्नु भएको छ नि क्या? अमुजी पनि आइसक्नु भएको जस्तो छ। हिजोको तपाईँले होमवर्क मिलाउनु भयो? मिल्यो सर। ल, हिजोको तपाईँहरूलाई मैले खालि नर्मल स्ट्यान्डर्ड डेभिएसन, एक्सपेक्टेड रिटर्न र के निकाल्न त नानीहरू भ्यारियन्स निकाल्दा मात्र दिएको थिएँ। त्यति तपाईँहरूले सायद सबैजनाले मिलाउनु भयो होला। नमिलेको कोही हुनुहुन्छ भने एकचोटि हात उठाउनुहोस् त। त्यो ए नम्बर नमिल्ने कोही हुनुहुन्छ? ल, त्यो म पछि फेरि डिटेली गरिदिन्छु, केही छैन। मैले तपाईँहरूलाई जस्ट प्र्याक्टिसको लागि यसो ट्राई मार्नुहोस् भनेर दिएको मात्र हो। आज हामी हिस्टोरिकल रिटर्न भनेको के हो भन्ने कुरा पढ्छौँ होला। हिस्टोरिकल रिटर्न समय अभावको कारणले गर्दा हामीसँग जम्मा 40 मिनट समय हुन्छ। 40 मिनटमा हामीले पढिसक्नुपर्छ है। त्यही भएर म यो सकाएर पनि अझ पोर्टफोलियोतिर जाउँ कि भनेर अलिकति हतार हतारमा गरेँ। ठिक छ, हिस्टोरिकल रिटर्नको क्वेसनको बारेमा मैले हिजो तपाईँहरूलाई डिस्कस गरिसकेको छु। हिस्टोरिकल भनेको कस्तो हुन्छ त सर भन्नुहुन्छ भने, एउटा इक्जाम्पल त हामीले यहाँ बनाउनै पऱ्यो। ल, मैले एउटा क्वेसन बनाउँछु नानीहरू, यहाँनिर हेर्नु होला है। यहाँ हामीलाई के दिएको हुन्छ क्वेसनमा? इयर दिएको हुन्छ, वाइइआर इयर। ल, तपाईँहरूले सार्दा हुन्छ। नयाँ हुनुभएको साथीहरू, पहिलो दिन अथवा हिजोबाट दोस्रो दिन जोइन हुनुभयो भने तपाईँहरूले सार्दा हुन्छ। यहाँ हामीलाई स्टक ए भनेर दिएको हुन्छ है, स्टक के भनेर दिएको हुन्छ नानीहरू? ए भनेर दिएको हुन्छ। मैले एउटा स्याम्पल क्वेसन मात्र गरिदिन्छु। इयर 2001 दियो मानौँ तपाईँहरूलाई, 2000 कति दियो नानीहरू? 2 दियो। अर्को 2000 कति दियो त? 3 दियो सपोज है, 2003 दियो। जम्मा मैले एकदम थोरै राखेर गरेँ। यहाँ तपाईँहरूलाई दियो 10, यहाँ -8 दियो, यहाँ माइनस कति दियो, यहाँनिर कति दियो त नानीहरू? तपाईँलाई 12 दियो। ल, 12 दियो सपोज, यति दिन तपाईँहरूलाई दिन्छ क्वेसनले। अब क्वेसनले के भन्यो? ए नम्बरमा, ए यहाँनिर क्वेसन चाहिँ यहाँ छ तपाईँहरूलाई। ए नम्बरमा के निकाल्नु भन्यो भन्दा, एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु भनेर भन्यो। एक्सपेक्टेड रेट अफ रिटर्नलाई हिजो हामीले के भन्थ्यौँ, यसलाई एभरेज पनि भन्ने चलन छ है। साथीहरूले एभरेज लेख्दै गर्नु भएको छ भने एभरेज लेख्दा पनि हुन्छ। हिस्टोरीमा चाहिँ के हो त भन्दाखेरि, टोटल रिटर्नलाई यनले डिभाइड गरेर एभरेज निकाल्ने भएको भएर यसलाई एभरेज पनि भनिन्छ। एभरेज लेख्दा पनि हुन्छ, एभरेज भन्नु र एक्सपेक्टेड भन्नु तपाईँहरूलाई कहिलेकाहीँ क्वेसनहरूले झुकाउन सक्छ। त्यही भएर एक्सपेक्टेडै एभरेजै जे भने पनि रिटर्न भनेपछि बुझ्नुहोस्। रेट अफ रिटर्न भनेपछि सक्यो है। यहाँ चाहिँ हामीले के भन्छौँ भन्दाखेरि आर बार ए भनेर पढ्छौँ। अब यहाँनिर के गर्ने त भन्दा, मैले सोल्युसन सुरु गरेँ। ल, नानीहरू सार्नु होला है। मैले यो स्याम्पल सोल्युसन मात्र गर्दैछु, सोल्युसन भनेर लेखेँ मैले। ल, अब गर्ने के त सर भन्नुहुन्छ भने, हामीले हिजोको जस्तै टेबल बनाउनु पर्छ। यहाँनिर टेबल बनाऊ एउटा, सबैभन्दा पहिला इयरलाई जस्तोको त्यस्तै सारे। यहाँ के लेखेँ भन्दाखेरि, इयर लेखेँ मैले। इयरहरू कति दिएको छ हेर्नुहोस् त, 2001 अच्छा नानीहरू, अर्को 2002, अर्को 2000 कति दियो त? 3 दियो। 2000 कति दिएको छ तपाईँलाई? 3 दिएको छ। अर्को तपाईँहरूले सार्नु पऱ्यो। अब त्यो स्टक एको रिटर्नलाई हामी पछि आरए भनेर मान्छौँ। अहिले मैले यहाँ रिटर्न अफ स्टक ए भनेर सर्टकटमा आरए लेख्यौँ। यो दिएको छ तपाईँहरूलाई 10, माइनस कति? 8। यो कति दिएको छ? 12 दिएको छ। ल, अब हामीलाई के चाहियो भन्नुहुन्छ भने, आर बार ए निकाल्ने फर्मुला हुँदो रहेछ। के रहेछ नानीहरू हेर्नुहोस् त, आरएको के हो त? सम। आरएको के हो त? सम डिभाइडेड बाई यन गऱ्यो भने त आउने रहेछ। भनेपछि हामीसँग आरए त छ, अब आरएको सम गर्नु पऱ्यो। सम जोड्नुहोस् त, ल कति हुन्छ यो? सम जोड्नुहोस् त कति हुन्छ मनदीप? 10 मा 8 घटाऊ 2 बाँकी, 2 12 मा 2 जोड कति हुन्छ? 14। 14 भनेपछि टोटल चाहिँ कति आयो त नानीहरू? 14 आयो। 14 भनेको के हो त भन्नुहुन्छ भने, सम हो। कसको त? आरएको सम भनेको कति आयो त तपाईँहरूको? 14 आयो भनेर भन्नुहुन्छ भने, अब ए नम्बरमा, ए नम्बरमा क्वेसनले के सोध्याएको त नानीहरू, एक्सपेक्टेड अथवा एभरेज रिटर्न भनेर भन्छ भने, एभरेज के हो त? रेट अफ रिटर्न। ल, एकदम सुई सुई सार्ने है नानीहरू, सार्दै हुनुहुन्छ भने कसैले। एभरेज रेट अफ रिटर्नलाई हामी के भन्छौँ? आर बार ए भन्छौँ। आर बार एको फर्मुला के हुने रहेछ त? फर्मुला मैले त्यहीँ लेखेँ, समय सम के हो त? आरए डिभाइडेड बाई यन। त्यसो भए सम आरए हामीसँग कति छ हेर्नुहोस् त? 14 छ। यन कतिवटा हो त नानीहरू? 3 वटा। कसरी सर 3 वटा भन्नुहुन्छ नि? 2001, 2002, 2003, 3 जोड्नुहोस्, कति हुने भयो त? यन 3 हुने भयो। नम्बर जोड्ने है तपाईँले, नम्बर, नम्बर अफ इयर। 14 लाई 3 ले डिभाइड गर्नुहोस् कति हुन्छ?
4.67 के आज तपाईहरुको आन्सर आयो सके ल यति गर्नु भयो भने यो चाहिँ सजिलो हो किन भन्दा प्रोबेबिलिटी मा जस्तो मल्टिप्लाई गरेर न पर्दैन अब बी नम्बरमा के निकाल्नु भनेछ नानीहरु स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेर भनेछ ल स्ट्यान्डर्ड के निकाल्नु पर्यो त डेभिएसन निकाल्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्यो स्ट्यान्डर्ड डेभिएसनको इन्डिकेटर हिजोकै हुन्छ स्ट्यान्डर्ड डेभिएसन ए हुने भयो यसको फर्मुला चाहिँ के हुन्छ सर भन्नुहुन्छ भने हिजो चाहिँ समेसन आरए माइनस ERA को होल स्क्वायर इंटू पी वन थे क्यों भादा हिजो कोई प्रोबेबिलिटी होते थे पी वन ने मल्टिप्लाई करते आज कोई नंबर अफ इयर होते यन माइनस वन ने के डिवाइड करने तब रिटर्न में जैसे यन ने डिवाइड करने हो रिस्क में जैसे नानी यन माइनस वन ने डिवाइड कर हमें टेबल में के चाहिए सर भाई टेबल में हमें चाहिए हमें के चाहिए ये चाहिए सम सम तो पच्चीस हमें जोड़े निकलने हो आरए माइनस आरबार ए को होल स्क्वायर हमें के चाहिए तो भादा खरी मत टेबल में चाहिए मैं यहाँ टेबल में लेखे के चाहिए नानी हमें आरए माइनस के आरबार ए को होल स्क्वायर चाहिए हमें ल आरए कति चाहिए यहाँ दस हो दस आरबार ए कति आए नानी 4.67 आयो 4.67 ल यो घटाएर स्क्वायर गर्नुस् कति हुन्छ घटाएर स्क्वायर गर्नुस् रेणुका मन्दीप कति आउँछ गंगा 28.40 आयो अर्को हेर्नुस् यहाँ कति छ माइनस आठ छ भनेपछि अलरेडी यो केमा छ माइनस मा छ माइनस फेरि कति त आर बार ए भनेको 4.67 गर्नुस् त स्क्वायर ला यो सोल्भ गर्नुस् माइनस माइनस हट्छ भनेपछि आर सर 12 हुने भयो 12.67 को स्क्वायर गर्नुस् कति हुन्छ 160.52 कति आएन नि 52 आयो ल नेक्स्ट नेक्स्ट भने कति छ त 12 माइनस आर बार ए 4 कति हो 6.7 होल स्क्वायर कर 53.72 कति 72 अब आर ए आर माइनस आर बार ए मात्र भएर भएन हमें तो के चाहिए तो सम चाहिए अगाड़ी ई पनि ई जस्तो छ सम टोटल हो तो सब जोड़ना 28.40 160 प्लस 53 जोड़ना कति हो सम सम भ्यालु आउँछ यो सम के आउँछ त आर ए माइनस के आउँछ नानी आर बार ए कति आउँछ 242.64 ल नानीहरु त्यसो भए अब यो माथिको भ्यालु सबै आयो हामीसँग हेर्नुस् त सम पनि सम आर ए माइनस आर बार ए आयो यसलाई एन माइनस वन ले के गर्न पर्यो रुटमा हालेर तपाईले डिवाइड गर्न पर्यो त्यसै मैले फर्मुला चाहिँ लेखिन सिधै के गरे त यो सम भ्यालुलाई माथि राखे 242. कति हो त 62 डिवाइडेड बाइ एन माइनस वन भनेको एन कति हो त 3 गेन भन्नुस् त माइनस एक के गरे त डिवाइड गरे दुई ले डिवाइड गर्नुस् ल 242.62 ल दुई ले डिवाइड गर्नुस् अनि रुटमा हाल्नुस् कति आउँछ 262.2 लाई डिवाइड गर्नुस् 100 कति हुन्छ नानीहरु त्यो डिवाइड गर्दा 22.32 हुन्छ हो 100 कति 21 हुन्छ होला हैन हजुर 21.32 हुन्छ अनि 32 लाई कति गर्ने रुटमा हाल्दा कति हुन्छ 11.01 ल 1% आयो सक्यो अब फेरि भ्यारेन्स भ्यारेन्स भनेको स्ट्यान्डर्ड डेभिएसन ले स्क्वायर गर्ने ल मैले यो टेबल के गरे त मेटाइ दिए है टेबल के गरे नानीहरु इरेज गर्दिए अब अर्को हामीलाई के भनेको छ भ्यारेन्स भनेर भनेको छ भ्यारेन्स निकाल्ने त अब सेम हिजोकै भयाले नानीहरु भ्यारेन्स त अब हिजोकै स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर सीबी भनेको त्यही फेरि रिटर्न र उसको कुरा भयाल्यो अब हेर्नुस् ल सी नम्बरमा के निकाल्नु भन्दैछ हामीलाई भ्यारेन्स भनेर भन्दैछ भ्यारेन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको के हो त स्क्वायर हो स्ट्यान्डर्ड डेभिएसन ए लाई के गर्नु पर्यो तपाईले स्क्वायर गर्नु पर्यो ल स्ट्यान्डर्ड डेभिएसन ए भनेको कति आयो 11.01 आयो यसलाई के गर्दिनुस् स्क्वायर गर्दिनुस् कति आउँछ 121.22 कति आउँछ 32 कति आउँछ केही फरक पर्दैन अर्को सरी डी नम्बरमा हेर्नुस् डी नम्बर के निकाल्नु रे सीबी निकाल्नु भन्दैछ सीबी को फर्मुला स्ट्यान्डर्ड डेभिएसनलाई केले डिवाइड गर्ने त रिटर्नले डिवाइड गर्ने हो एसडी डिवाइडेड बाइ रिटर्न एसटी डिवाइडेड एसटी भनेको कति आयो हाम्रो 11.01 11. कति आयो नानीहरु 01 अब रिटर्न भनेको कति हो सर भन्नुहुन्छ नि यो 4.67 ल डिवाइड गर्नुस् कति आउँछ सक्यो 2.35 ल सक्यो नानीहरु यति गर्नु भने सीबी पनि आउँछ ल यसरी हिस्टोरिकल र तपाईहरुले के जो बुझ्नु भयो त प्रोबेबिलिटी बुझ्नु भयो साथीहरु अब हामी केमा जान्छौं भन्नुहुन्छ भने
अब हामी मोडर्न पोर्टफोलियोतिर जान्छौँ है. मोडर्न पोर्टफोलियोको लागि त्यो जस्तै छुटेको साथीहरूको लागि धेरै नै इम्पोर्टेन्ट कुरा भएको भएर मैले यो के गरेँ तपाईँहरूलाई बुझाउनलाई सरल गरिदिएँ. अब केमा जाउँ भन्नुभन्दा मोडर्न पोर्टफोलियोतिर जाउँ. इक्जाममा हामीलाई आउने चाहिँ मोडर्न पोर्टफोलियोबाट हो है. मोडर्न पोर्टफोलियोबाट हामीलाई 15 मार्क्सको क्वेसन आउँछ. मैले यो हटाइदिएँ. यहाँसम्म क्लियर छ तपाईँहरूलाई? तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि केही पनि छैन. यो हिस्टोरिकल र प्रोबेबिलिटी भनेको एउटै हो. सबै कन्सेप्टहरू एउटै हो. तर कन्सेप्ट के भन्दाखेरि यहाँ चाहिँ इयर दिएको हुन्छ नानीहरू. इयर दिएको हुन्छ. इयर भनेको इयर नम्बर अफ इयर. यो यनले तपाईँले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो. अब यहाँ चाहिँ के दिएको हुन्छ तपाईँहरूलाई? प्रोबेबिलिटीमा प्रोबेबिलिटी दिएको हुन्छ. प्रोबेबिलिटी दिन्छ भने चाहिँ प्रोबेबिलिटी चाहिँ के गर्नु पर्यो? तपाईँहरूले मल्टिप्लाई गर्नु पर्यो P1 प्रोबेबिलिटीलाई हामी P1 भन्छौँ. ल अब जाउँ मोडर्न पोर्टफोलियोमा. मोडर्न पोर्टफोलियो पनि बेसिकदेखि लिएर जान्छु म तपाईँहरूलाई. ल अब जाउँ मोडर्न केमा त पोर्टफोलियोमा. ल हेर्नु होला. मोडर्न पोर्टफोलियोमा अब यो तपाईँहरूले सबै थर्ड इयरमै पढिसक्नु भएको कुराहरूमा हामी केही कुराहरू थपथाप गरेर पढ्छौँ साथीहरू. ल मोडर्न पोर्टफोलियोमा मैले हिजो पनि भनेको थिएँ यो च्याप्टरलाई हामी कति भागमा त सजिलोको लागि 3 भागमा विभाजन गर्छौँ. 3 भागमा विभाजन गर्दै गर्दाखेरि यो लेसन 5 हो नानीहरू. मोडर्न पोर्टफोलियो भन्ने इक्जाममा तपाईँहरूलाई 15 मार्क्समा आउँछ है. ल अब सबैभन्दा पहिला हामी तिनवटा पार्टमा हामी सबैभन्दा पहिला पार्ट ए सुरु गर्छौँ. पार्ट ए भनेको के हो त? रिस्क एन्ड रिटर्न भनेर लेख्नु होला. अब यसमा तपाईँले कोभ्यारेन्स कसरी निकाल्ने त्यो कुरा बुझ्नु पऱ्यो. हेर्नुहोस् नानीहरू, कोभ्यारेन्स कसरी निकाल्ने भन्नको लागि 2 डाटाहरू छ. अघि हामीले पढ्यौँ 2 डाटा हुन्छ भनेर. एउटा कुन त प्रोबाबिलिटी डाटा, एउटा कुन त नानीहरू हिस्टोरिकल डाटा. अब प्रोबाबिलिटी डाटामा सबैभन्दा पहिला कोभ्यारेन्स निकाल्न सिक्नु पऱ्यो हामीले. कोभ्यारेन्स कसरी निकाल्ने सर भनेर भन्नुहुन्छ भने कोभ्यारेन्स निकाल्ने फर्मुला हुने रहेछ नानीहरू. यहाँनिर आरए भनेको क्वेसनले हामीलाई दिएकै हुन्छ है. क्वेसनले दिएको क्वेसनै हामीसँग आरए भइहाल्यो. इआरए भनेको के हो त नानीहरू? एक्सपेक्टेड रेट अफ रिटर्न. अघि भर्खर निकालेको थिएँ नि त्यस्तै हो यो है. अब आरबी भनेको त्यस्तै, आरए र इआरए भने जस्तै आरबी र इआरबी हो. अब ए र बीको हामीले गर्नु पऱ्यो इन्टु प्रोबाबिलिटी हुन्छ. यहाँ चाहिँ प्रोबाबिलिटीले मल्टिप्लाई गर्ने सक्यो. त्यति गर्नु भने कोभ्यारेन्स आइहाल्यो. अर्को यहाँनिर पनि त्यही हो. यहाँ आरए भने जस्तै यहाँ पनि के हो त आरए. यहाँ इआरए प्रोबाबिलिटीमा चाहिँ एक्सपेक्टेड हुन्छ त्यही भएर इआरए राख्छौँ. यहाँ चाहिँ के हुन्छ? एभरेज हुन्छ त्यही भएर हामी के राख्छौँ त आर बार ए राख्छौँ. अब यो आरए र आर बार ए भने जस्तै आरबी र आर बार बी सेम भइहाल्यो. नाम मात्र फरक हो. डिभाइडेड बाई यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो हिस्टोरिकल हो. हिस्टोरिकलमा हामीसँग यन भएको भएर यनले के गर्ने त डिभाइड गर्ने. ल यो कोभ्यारेन्स पनि सक्यो. अब हेर्नुहोस् त कति सजिलो छ अब बुझ्नलाई. गङ्गाजी अब बुझ्नुभयो बल्ल यो कोभ्यारेन्स नानी? हेर्नुहोस् त त्यही डाटाहरू हामीसँग आरए पनि हुन्छ, आर बार ए पनि हुन्छ, यन पनि हुन्छ. हुन्छ कि हुँदैन भन्नुहोस् त? कसरी हुन्छ? मैले अघि भनेन भन्नुहोस् त विपना, गङ्गा, सुषमा. हजुर. अब खालि के गर्नु पर्यो तपाईँहरूले फर्मुला चाहिँ तपाईँहरूलाई याद गर्नु पऱ्यो. फर्मुला थाहा हुनु पऱ्यो नानीहरू, त्यति मात्र हो. अब जाउँ 1.2 के निकाल्ने सर भन्नुहुन्छ नि? कोरिलेसन निकाल्नु पऱ्यो. कोरिलेसन स्टक ए एन्ड स्टक बी. अब तपाईँहरूले फर्स्ट इयरमा चाहिँ थर्ड इयरमा चाहिँ कोभ्यारेन्स कि कोरिलेसनको के हो त एबी इजकल टु तपाईँहरूले कोभ्यारेन्स एबी डिभाइडेड बाई कोभ्यारेन्स एबी डिभाइडेड बाई स्ट्यान्ड डेभिएसन ए इन्टु स्ट्यान्ड डेभिएसन के हुन्छ नानीहरू बी गरेर के मात्र निकाल्दा, कोरिलेसन निकाल्दा मात्र हुन्थ्यो भने यहाँ त्यति मात्र निकालेर भएन. यहाँ तपाईँहरूको जुन एन्सर आउँछ, यदि मानौँ तपाईँहरूको एन्सर चाहिँ कति आयो नानीहरू, 0.998 आयो होला. 0.998 आयो भने यो लगभग कति आयो त 1 को नजिक आयो. हेर्नुहोस् है, लगभग कति आयो नानीहरू? 1 को नजिक आयो. 1 को नजिक आउँछ अथवा एकसँग ठ्याक्कै भेट्न खोज्छ भने के हो त भन्दा, 1 को नजिक आउँछ भने के हुने भयो त? पर्फेक्टली पोजिटिभ करिलेटेड हुने भयो. क्वेसनले के सोध्छ भन्दाखेरि कोरिलेसन निकाल अनि भन यो पोर्टफोलियोमा चाहिँ रिस्कलाई डाइभर्सिफाइड गर्न सकिन्छ कि सकिँदैन भनेर क्वेसनले के गरे हुन्छ त तपाईँलाई सोधेको हुन्छ. अब तपाईँले के बुझ्नु पऱ्यो भन्दा पर्फेक्टली तपाईँहरूको एन्सर यदि के हो त +1 को नजिक आउँछ भने पर्फेक्टली पोजिटिभ कोरिलेटेड हुन्छ. पर्फेक्टली पोजिटिभ कोरिलेटेडमा रिक्स घटाउनु भनेको सम्झिने पानी छम्किने हो नानीहरू. रिक्सलाई मिनिमाइज गर्न सकिँदैन. यदि तपाईँको पोर्टफोलियोको कोरिलेसन 0.998 आउँछ, यसको मतलब यो हो कि तपाईँ एकदम हाई रिक्समा हुनुहुन्छ. त्यहाँ लगानी नगर्ने, त्यो बुझ्ने हो हामीले. एकदम हाई रिक्समा छ. यहाँ कुनै पनि हालतमा पोर्टफोलियो बनाएर हामीले पोर्टफोलियो किन बनाउने भनेर भन्नुहुन्छ भने पोर्टफोलियो रिक्सलाई मिनिमाइज गर्न बनाउने हो. एमा लगानी गर्दा 10,000 रुपियाँ सर्लक्क डुब्न सक्छ. बीमा मात्र लगानी गर्दा सर्लक्क 20,000 रुपियाँ डुब्न सक्छ. अब हामीले त्यो 10,000 चाहिँ ए र बीमा यसरी लगानी गर्नु पऱ्यो कि
सकेसम्म हाम्रो पैसा नडुबोस् त्यसको लागि हामीले के बनाउने हो दुई वा दुई भन्दा बढी स्टकहरूको पोर्टफोलियो बनाउने हो। पोर्टफोलियो बनाउँदा झन् रिस्क बढ्छ, झन् तपाईँको रिस्क मिनिमाइज हुँदैन भने किन त्यसमा लगानी गर्ने त। त्यही भएर रिस्क मिनिमाइज हुन्छ कि हुँदैन भनेर क्वेसनले सोध्छ। त्यसको लागि हामीले के निकाल्नु पर्यो त कोरिलेसन निकाल्नु पर्यो। कोरिलेसन निकाल्दा यदि एन्सर वानको छेउछाउमा आउँछ भने यो के हुँदैन भने रिस्कलाई कुनै पनि हालतमा 1% पनि मिनिमाइज गर्न सक्दैन। यदि यसको एन्सर 0.123 आयो होला भनेपछि 0.123 भनेको लगभग लगभग के को छेउमा आयो त जिरोको छेउमा आयो। जिरोको छेउमा भनेको अनकोरिलेटेड हुन्छ। अनकोरिलेटेड तपाईँको एन्सर आउँछ भने यसले चाहिँ केही हदसम्म रिस्कलाई के गर्न सकिन्छ त मिनिमाइज गर्न सकिन्छ, घटाउन सकिन्छ भनेर बुझ्ने। अर्को तपाईँको एन्सर माइनसमा आयो नानीहरू, -2.537 अथवा माइनस जति पनि आए पनि माइनसमा चाहिँ आउनु पर्यो। माइनसमा आउने बित्तिकै के बुझ्ने त सर भन्नुहुन्छ नि पर्फेक्ट नेगेटिभ हो। पर्फेक्ट नेगेटिभ हुन्छ भने माइनसमा आउने बित्तिकै वानको छेउछाउमा आउँछ भने पर्फेक्ट नेगेटिभ हो। नेगेटिभ हुन्छ भने के हो त यसले टोटली रिस्कलाई के गर्न सकिन्छ मिनिमाइज गर्न सकिन्छ। तिनवटा कन्डिसन छ फेरि पनि भन्दैछु सुन्नुहोस् ध्यान दिएर एकदम दरवाजा खोलेर सुन्नु होला नानीहरू, कानको पर्दा खोलेर हटाएर सुन्नु होला। तिनवटा कन्डिसन सबैभन्दा पहिला के हो अरे पर्फेक्टली पोजिटिभ करिलेटेड रिस्कलाई मिनिमाइज गर्नै सकिँदैन, गर्नै सकिँदैन, हुँदै हुँदैन, रिस्क घट्दै गर्दैन, घट्नै मान्दैन, गर्नै सक्दिनँ भनेर भन्ने हो। पहिलो कन्डिसन पर्फेक्टली पोजिटिभ करिलेट कसरी थाहा पाउने भन्दाखेरि एन्सर लगभग लगभग वानको छेउछाउमा आएको छ भने, अर्को जिरोको छेउछाउमा आउँछ भने त्यो अनकोरिलेटेड हो केही हदसम्म, घटाउन मिल्दै नमिल्ने पनि होइन, पुरै सर्लक्कै घट्ने पनि होइन, केही हदसम्म 50%, 40%, 60% केही हदसम्म भनेर लेख्ने। रिस्कलाई के गर्न सम रिस्क के गर्न सकिन्छ त डिस्फर के अरे के गर्न सकिन्छ भन्दाखेरि हामीले के अरे सम रिस्कलाई के गर्न सकिन्छ त भन्दा मिनिमाइज गर्न सकिन्छ भनेर लेख्ने। अर्को अनि सिधै एन्सर तपाईँको झ्याम्मै माइनसमा आइहाल्यो भने -0.3, -0.4 भनेर आयो भने चाहिँ पर्फेक्ट नेगेटिभ भएको कारणले यसमा चाहिँ रिस्कलाई टोटली के गर्न सकिन्छ त मिनिमाइज गर्न सकिन्छ भनेर लेख है। ल फर्मुलाको कोरिलेसनको फर्मुला चाहिँ हुन्छ कोभ्यारेन्स एबी डिभाइडेड बाई स्ट्यान्ड डेभिएसन ए इन्टु स्ट्यान्ड डेभिएसन के हो त नानीहरू बी हुन्छ। तपाईँले यो सार्नु भएको छैन भने स्क्रिनसट लिन सक्नुहुन्छ आज आउनु भएको साथीहरूले। अब अस्ति सन्डेदेखि पढ्नु भएको साथीहरूले त लगभग लगभग सबै सारिसक्नु भएको छ। तपाईँले स्क्रिनसट लिनु होला नानीहरू। ल नयाँ साथीहरू हुनुहुन्छ भने मैले समय दिएँ 5 सेकेन्ड 5, 4, 3, 2, 1, 0। ल मुनाजी स्क्रिनसट लिनुभयो मुनाजी? ल अब जाउँ नानी तिन नम्बरमा। तिन नम्बरमा त कति सजिलो यो अहिले तपाईँले कोभ्यारेन्स निकाल्न पनि थर्ड इयरमा पढ्नु भएको हो हेर्नुहोस्, कोरिलेसन पनि थर्ड इयरमा निकाल्नु भएको हो। यहाँ तपाईँले नयाँ कुरा के पढ्ने भन्नुभन्दा यो तिनवटा कुरालाई चाहिँ अलिकति यो पढ्नुपर्ने त थर्ड इयरमै पढ्नुपर्ने हो, तर त्यहाँ तपाईँहरूलाई नेसेसरी छैन। इक्जाममा कहिले पनि नसोधेको भएर मैले पनि पढाइनँ, तपाईँको सरहरूले पनि पढाउनु भएन होला यो कुरालाई। अब यहाँ चाहिँ चाहिन्छ, त्यही भएर मैले पढाएँ। अनि यो डिसिजन तपाईँले यति चाहिँ रट्नै पर्छ। मैले अहिले भनिदिएँ, यसले भन्न खोजा के भनेर भन्नुहुन्छ भने अकर्डिङ टु मार्कोविट्स डाइभर्सिफिकेसन, डाइभर्सिफिकेसनको कोरिलेसनको कन्सेप्ट निकाल्ने मान्छे सिद्धान्तको प्रतिपादक भनेको मार्कोविट्स हो। उसले चाहिँ के भन्छ भन्दाखेरि लेस देन पर्फेक्ट पोजिटिभ कोरिलेसन, पर्फेक्ट पोजिटिभ कोरिलेसन, पर्फेक्ट पोजिटिभ कोरिलेसन, पर्फेक्ट पोजिटिभ कोरिलेसन। विचार गर्नु होला यसलाई, मैले चारचोटि भने साथीहरू भोलि बिर्सिनु भयो भने तपाईँहरूले कुट्याहानुहुन्छ है। के भन्दैछ, पर्फेक्ट पोजिटिभ कोरिलेसन चाहिँ लेस देन छ, अथवा पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्दा लेस भ्यालु के भयो भने लेस भयो भने चाहिँ टु बी अप्टेन द एडभान्टेज अफ पोर्टफोलियो रिस्क एन्ड रिटर्न, भने चाहिँ पोर्टफोलियोबाट त्यस्तो बेलामा रिस्क र रिटर्नको हामीले के लिन सकिन्छ त भन्दा एडभान्टेज लिन सकिन्छ भनेको रिस्कलाई चाहिँ मिनिमाइज गर्ने, रिटर्नलाई चाहिँ के गर्ने त हाई गर्ने, भने चाहिँ रिटर्न चाहिँ हाई हुने र रिस्क चाहिँ के हुने त लो हुने, के हुने त एडभान्टेज हामीले उठाउन सक्छौँ। कस्तो कन्डिसनमा त नानीहरू, जति हाम्रो एन्सर जति हाम्रो कोरिलेसन चाहिँ के आयो त तपाईँको लेस देन पर्फेक्ट पोजिटिभ कोरिलेसन भनेको पोजिटिभ वान भन्दा जति कम आयो त्यति नै हामीलाई रिस्कमा कम र प्रोफिटमा के हुन्छ धेरै नाफा हुन्छ भनेर भन्ने भन्छ। कसले भन्छ भन्दा मार्कोविट्सले भन्छ, मैले भने होइन। यति कुरा चाहिँ मिनिमम तपाईँहरूलाई जान्नै पर्छ, थाहा हुनै पर्छ। यो हरेक कन्सेप्टमा डिसिजन लेख भनेर भन्दाखेरि तपाईँहरूले यति चाहिँ लेख्नै पर्छ, यति चाहिँ रट्ने नानीहरू। अरू चाहिँ इङ्ग्लिसमै हुनु पर्यो सकेसम्म, भित्रभित्र नेपाली मिसाएर अक्षर एबिसिडी हालेर लेख्दा पनि पाइन्छ है। ल सरले बुझ्नु चाहिँ पर्यो, यसले भन्न खोजे कि लेखेको चाहिँ के भनेर हामीले बुझ्नु चाहिँ पर्यो कपी चाहिँ गर्दा। अब जाउँ 1.3 क्यालकुलेसन पोर्टफोलियो रिटर्न एन्ड पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन। अघि मैले तपाईँलाई इन्डिभिजुअल निकाल्न त सिकाएँ, अघि स्टक ए को हेर्नुहोस् त नानीहरू, तपाईँलाई आर बार ए निकाल्न सिकाएँ मैले, हो कि हुनुहोस् त कसरी निकाल्ने, जसको फर्मुला थियो के थियो भन्नुहुन्छ भने सम आर ए डिभाइडेड बाई के थियो त तपाईँहरूको फर्मुला यन थियो। आरए निकाल्न सिकाएँ तपाईँहरूलाई, स्ट्यान्डर्ड डेभिएसन ए पनि निकाल्न सिकाएँ,
स्टैंड डेविसन ए को फर्मुला थियो सम के हो त आर ए माइनस आर बार के हो त नानीहरु ए को होल स्क्वायर डिवाइडेड बाइ एन माइनस वन के मा त रूट मा हो यसरी तपाईलाई आर ए निकाल्न सिकाए आर बी निकाल्न सिकाए अब यहाँ सर बी को निकाल्नु पर्यो भने चाहिँ के गर्ने बी को निकाल्नु पर्यो सेम हो नाम मात्र चेन्ज आर बी को फर्मुला के हुन्छ त भन्नुहुन्छ नि सम आर बी कसको माइक अन छ डिवाइड के रे म्युट गर्नुस् त चला चुरिङ करा जस्तो साउन्ड आइरहेछ चाल चाल चिचिर गर्दै साथीहरु ल अर्को स्ट्यान्डर्ड डेभिएसन के हो त बी निकाल्नु पर्यो भने के हो त सर भन्नुहुन्छ भने सम आर बी माइनस आर बार के हो त नानीहरु बी सुन्न सुन्नु भयो सुनि जी म्युट गर्नुस् त तपाईले मैले म्युट गर्दियौ ल अहिले खोल्ने नमिल्ने गरी म्युट गर्दिन्छु नानी मैले है डिवाइडेड बाई के गर्नु पर्यो त एन माइनस वन के गर्ने त रुट मा हाल्ने सक्यो नानीहरू आर ए र बी निकाल्ने इन्डिभिजुअल निकाल्न मैले तपाईँलाई सिकाएँ अब गर्ने के त सर भनेर भन्नुहुन्छ नि अब हामीले पोर्टफोलियोको निकाल्नु पर्यो अब हामीले एमा पनि लगानी गर्छौँ बीमा पनि लगानी गर्छौँ मैले पोर्टफोलियो भनेको के हो कतिलाई लाग्न सक्छ यदि तपाईँले थर्ड इयरमा फाइनेन्स पढ्नु भएको छैन सरले राम्ररी बुझाउनु भएको छैन भन्दा भने तपाईँहरूलाई पोर्टफोलियो भनेको के हो भन्ने लाग्न सक्छ नानीहरू पोर्टफोलियो भनेको के हो भनेर भन्नुहुन्छ भने मानौँ तपाईँसँग 10,000 रुपियाँ पैसा छ सुन्नुहोस् है 10,000 रुपियाँ पैसा छ आइपिओ खुल्यो आइपिओ खुल्यो एउटा के हो त भन्दाखेरि स्टक ए भन्ने कम्पनी खुल्यो अथवा एउटा हाइड्रो पावर ए भन्ने हाइड्रो पावर खुल्यो अर्को के हो त तपाईँहरूको बी भन्ने हाइड्रो पावर पनि खुल्यो अब तपाईँलाई लाग्छ हाइड्रो पावरमा त्यही पनि नेपालको हाइड्रो पावरहरू सबै के हो त प्राय म्याक्सिमम हाइड्रो पावरहरू डुबेकै छ अब तपाईँलाई के लाग्यो भन्दाखेरि अब तपाईँलाई त्यो नलेज त छ त्यही पनि तपाईँलाई रिस्की लाग्छ तपाईँसँग 10,000 रुपियाँ पैसा छ 10,000 रुपियाँ पैसा चाहिँ तपाईँले के गर्न चाहनुभयो त सेयरमा लगानी गर्न चाहनुभयो भने यो 10,000 रुपियाँ पैसालाई तपाईँले स्टक एमा मात्र लगानी गर्नुभयो भोलि यो कम्पनी डुब्यो भने तपाईँको पैसालाई डुब्यो नानीहरू हेर्नुहोस् होइन म स्टक एमा लगानी गर्दिनँ यो अलिक रिस्की लाग्यो मलाई म स्टक केमा मात्र लगानी गर्छु त बीमा मात्र लगानी गर्छु भनेर भन्नुहुन्छ भने भोलि यो हाइड्रो पावर पनि डुब्यो भने तपाईँको पैसा पनि सर्लक्कै 10,000 रुपियाँ माइनसमा गइहाल्यो हेर्नुहोस् इट इज के हो त नानीहरू टु मच के छ त रिस्की छ एउटामा मात्र लगानी गर्नु अब पोर्टफोलियो भनेको के हो त सर भनेर भन्नुहुन्छ भने यसरी तपाईँहरूलाई के लाग्यो भन्दाखेरि इन्डिभिजुअल स्टकमा लगानी गर्नु चाहिँ तपाईँलाई रिस्की लाग्यो भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा 10,000 रुपियाँ पैसालाई छ नि नानीहरू 10,000 रुपियाँ पैसालाई चाहिँ हामीले के गर्ने भन्दाखेरि आधी आधी गर्न सक्छौँ जस्तै आधी आधी गर्ने भनेको कस्तो भनेर भन्नुहुन्छ भने ट्याक्क यो पोर्टफोलियो चाहिँ के गर्ने त 50-50 गरिदिने कि अब यहाँ कति पर्सेन्ट लगानी गर्ने बीमा 50% लगानी गर्ने यहाँ एमा कति पर्सेन्ट लगानी गर्ने 50% लगानी गर्ने यसको मतलब के भन्दाखेरि स्टक एमा कति हजार मात्र लगानी गर्नुभयो त 5,000 10,000 आदि भने 5,000 स्टक बीमा पनि 5,000 लगानी गर्ने भयो भोलि यदि ए डुबिहाल्यो भने बीले कभर गर्छ कि गर्दैन भन्नुहोस् त बी त पुरै सर्लकै त डुबेन नि त तपाईँ सडकमा त आएन नि त हो कि भन्नुहोस् त तपाईँले 10,000 रुपियाँ त्यहाँनिर कस्तो हुन्छ भन्दा सेयरले मान्छेलाई रोडपट्टि पनि मान्छे बनाउँछ करोडपट्टि पनि बनाउँछ भयो भएको सम्पत्ति सबै सेयरमा चाहिँ हाल जुवा खेले जस्तो झर्नामै हाल्नु भएको छ भने त भोलि सर्लकै डुब्यो भने त तपाईँ झ्यामै डुबेन नि एकैचोटि रोडमा पुग्नुहुन्छ पऱ्यो भने फेरि करोडपट्टि पनि हुनु होला त्यो के अरे अप्सनको कुरा हो प्रोभाबिलिटीको कुरा हो त्यही भएर के हुन्छ भन्दाखेरि तपाईँलाई यस्तो टु मच रिस्की लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ कम्बाइन्ड लगानी गर्न सक्नुहुन्छ हो त्यो कम्बाइन्ड इन्भेस्टमेन्ट नै के हो त पोर्टफोलियो हो नानीहरू पोर्टफोलियो हो भनेपछि अब यसरी यो जुन 50% लगानी गर्नुहुन्छ यसलाई चाहिँ हामी के भन्छौँ त वेल्थ भन्ने वर्ड युज गर्छौँ वेल्थ अथवा के हो त नानीहरू वेट भन्ने के हो त कति वेट लगानी गर्यो त कति वेल्थ लगानी गर्यो भन्ने शब्दहरू हामी के गर्छौँ प्रयोग गर्छौँ जुन तपाईँहरूलाई यहाँ डब्लुए एमा लगानी गर्दछ भने डब्लुए बीमा लगानी गरेको वेट अथवा वेल्थलाई हामी के भन्छौँ त प्रोपोर्सनलाई लगानी गरेको प्रतिशतलाई हामी वेट अथवा वेल्थ अथवा प्रोपोर्सन भनेर के गर्छौँ बुझ्छौँ है तपाईँहरूले यहाँबाट यो पनि बुझिहाल्नुभयो भनेपछि अब पोर्टफोलियोको चाहिँ निकाल्नु पऱ्यो हामीलाई इआरपी निकाल्नु पऱ्यो पोर्टफोलियोको रिटर्न निकाल्नु पऱ्यो हामीले के गर्नु पऱ्यो त एमा गरेको लगानी कति त हेर्नुहोस् नानीहरू एमा कति प्रतिशत लगानी गरियो त्यो प्रतिशतले कसलाई त एको रिटर्नलाई के गर्ने मल्टिप्लाई गर्ने बीमा कति प्रतिशत लगानी गरियो त्यसको के अरे प्रतिशतले कसलाई मल्टिप्लाई गर्ने तपाईँहरूले बीको रिटर्नलाई मल्टिप्लाई गर्ने आफ्नो आफ्नो हुनु पऱ्यो फ्यामिली हुनु पऱ्यो नानीहरू एको फ्यामिलीले यसलाई नै चाहिन्छ बीको फ्यामिलीले बिना नै चाहिन्छ भने जस्तो है मिक्स गर्न पाइँदैन तपाईँहरूले हेर्नुहोस् त एको रिटर्नलाई एको वेटले मल्टिप्लाई गर्ने बीको रिटर्नलाई बीकै वेटले मल्टिप्लाई गर्नुभयो भने के आउँछ त तपाईँहरूको पोर्टफोलियो रिटर्न आउँछ इज द्याट क्लियर सुमीजी गङ्गाजी मुनाजी बिका विशाल मनदीप इज द्याट क्लियर रविन्द्र छुट्टै छ ल तिनजना मात्र छ जस्तो छ यहाँनिर भाइहरू विकासजी जानुभएछ ठिक छ ल केही छैन अब तपाईँहरूको यहाँसम्म क्लियर हुनुहुन्छ भने पोर्टफोलियो मैले तपाईँहरूलाई के निकाल्न सिकाएँ रिटर्न निकाल्न सिकाएँ
पोर्टफोलियो रिटर्न पछि हामी के गर्छौं भन्नुहुन्छ भने स्ट्यान्डर्ड डेभिएसन पढ्छौं। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के छ? अब यो पनि तपाईँले रट्ने हो साथीहरू, यो थर्ड इयरमा पढिसक्नु भएको छ नि त, पानी पानी भइहाल्यो तपाईँहरूलाई। ल पढ्नु त सबैले पढेको, थर्ड इयर नपढी फोर्थ इयर आउनु भएको होइन है, कतिको कभर गर्नु भएको छ, कतिको रेकर्ड छ माइन्डमा भन्ने कुरा हो। अब यहाँ पनि त्यस्तै हो नानीहरू, रुटमा चाहिँ हुनु पर्यो, हेर्नुहोस् है, रुटमा चाहिँ हुनु पर्यो। अब यहाँ पनि के गर्ने, वेट ए, वेट ए भनेको अघि तपाईँले कति प्रतिशत, 60-40 हुनसक्छ, 30-70 हुनसक्छ, जति पनि हुनसक्छ, वेट ए को, वेट ए ले स्ट्यान्डर्ड डेभिएसन कसलाई त एलाई मल्टिप्लाई गर्ने, अघि रिटर्नलाई मल्टिप्लाई गर्थ्यो रिटर्न निकाल्दा, यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसनलाई मल्टिप्लाई गर्ने ए को फ्यामिली हुनु पर्यो है, स्क्वायर स्क्वायर हुनु पर्यो, किन भन्दा यो रुटले स्क्वायरलाई काट्छ नि त, ओके भन्नुहोस् त, त्यही भएर यहाँ चाहिँ स्क्वायर स्क्वायर राख्ने तपाईँहरूले है, दुइटैको स्क्वायर स्क्वायर राख्ने नानीहरू। अब ए को फ्यामिली सक्यो, ए को फ्यामिली सकेपछि बी को फ्यामिली पनि आउनु पर्यो, बी को फ्यामिली भनेको वेट बी को के हो त, स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन के हो त, बी को स्क्वायर गर्नु पर्यो। अब यति सकेपछि दुइटै फ्यामिली सकेपछि अब कम्बाइन्ड फ्यामिली चाहिन्छ यहाँ हामीलाई, जसमा हामी भन्छौँ टू इन्टु के हुन्छ त, कोभ्यारेन्स चाहियो। अब यहाँनिर कोभ्यारेन्स कम्पलसरी छ है, कोभ्यारेन्स, त्यही भएर मैले सुरुमै कोभ्यारेन्स निकाल्न सिकाएको तपाईँहरूलाई, कोभ्यारेन्स एबी इन्टु स्ट्यान्डर्ड डेभिएसन ए होइन, के हुन्छ त, वेट ए वेल्थ ए इन्टु वेल्थ के हुन्छ त नानीहरू, बी हुन्छ। ल यति गर्नुभयो भने स्ट्यान्डर्ड डेभिएसन के आउँछ त, पी आउँछ, अथवा पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन आउँछ। सर कोभ्यारेन्स कसरी निकाल्ने, कोभ्यारेन्स निकाल्नलाई अघि मैले फर्मुला तपाईँलाई सिकाइदिएको छु, कोभ्यारेन्स निकाल्न नानीहरू अघि मैले दुईवटा फर्मुलाहरू सिकाइदिएको छु तपाईँहरूलाई, एउटा कसको केसमा, प्रोभाबिलिटीको केसमा, एउटा हिस्टोरिकल केसमा। हेर्नुहोस् है, प्रोभाबिलिटीको केसमा के हुन्छ, प्रोभाबिलिटी डाटामा, प्रोभाबिलिटी डाटामा, प्रोभाबिलिटी डाटामा विशाल के हुन्छ भने त, कोभ्यारेन्स निकाल्ने फर्मुला प्रोभाबिलिटी डाटामा, ल प्रोभाबिलिटी डाटामा कोभ्यारेन्स निकाल्ने फर्मुला हुन्छ सम के हुन्छ त, आरए माइनस इआरए हो, इआरए फेरि के हुन्छ त, आरबी माइनस इआरबी, अगेन भन्नुहोस् त के गर्नु पर्यो साथीहरू, इन्टु पिवान, यसमा चाहिँ डिभाइड गरिरहनु पर्दैन है, प्रोभाबिलिटीले मल्टिप्लाई गर्ने। अब अर्को केमा त, हिस्टोरिकलमा, हिस्टोरिकलमा चाहिँ के हुन्छ सर भने, हिस्टोरिकलमा त अभियसली यन हुन्छ, अब यन भएको बेलामा कोभ्यारेन्स एबी निकाल्न डिभाइड गर्नुपर्छ, यो के कोभ्यारेन्स भनेको के हो त, रिक्स हो, रिक्सलाई जहिले पनि यन माइनस वानले डिभाइड गर्ने, त्यसो भए समको समय भइहाल्यो, आरएको आरए नै हुन्छ, इआरएको ठाउँमा यहाँ चाहिँ के हुन्छ त, आरबार ए हुन्छ। अब यहाँ पनि के हुन्छ त, आरबार आरबी माइनस आरबार बी हुन्छ, यहाँ प्रोभाबिलिटी हुँदैन, त्यही भएर मल्टिप्लाई गर्नु पर्दैन, यहाँ चाहिँ यन भएको भएर डिभाइड गर्नुपर्छ, यन माइनस के हुन्छ नानीहरू, वान हुन्छ। थर्ड इयरमा के गरेर निकाल्नु भयो तपाईँले, याद छ, टेबल चाहिन्छ। अब टेबल नचाहिने कन्डिसन पनि हुन्छ, टेबल नचाहिने कन्डिसन पनि हुन्छ है, टेबल नचाहिने कन्डिसन चाहिँ कस्तो भन्दा, कोरिलेसन दियो भने किन टेबल निकाल्ने त, हेर्नुहोस् त ल, कोरिलेसनको फर्मुला के हुन्थ्यो तपाईँहरूको, एकचोटि कोरिलेसन दिन्छ क्या तपाईँलाई, यदि कोरिलेसन चाहिँ 0.8 छ भने के निकाल त, पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर दिन्छ तपाईँलाई, कोरिलेसन चाहिँ दिन्छ त्यसले, मानौँ तपाईँलाई कोरिलेसन मैले कति भने, अहिले एबी कति दियो नानीहरू, 0.8 दियो, हेर्नुहोस् है, 0.8 दिएको बेलामा तपाईँहरूलाई कोरिलेसन, कोरिलेसनको फर्मुला त थाहा छ, हेर्नुहोस् त, कोरिलेसनको फर्मुला के हुन्छ नानीहरू, कोरिलेसन एबी इजकल टु के हुन्छ भन्नुहोस् त, कोभ्यारेन्स एबी डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी। अब स्ट्यान्डर्ड डेभिएसन एबी त माथि तपाईँहरूले इन्डिभिजुअल निकालिसक्नु भएको हुन्छ, मानव स्ट्यान्डर्ड डेभिएसन ए तपाईँहरूसँग 10 छ, स्ट्यान्डर्ड डेभिएसन बी तपाईँहरूलाई क्वेसनले कति दियो त, 12 दियो, हेर्नुहोस् है, 12 दियो भने अब हामीले के गर्न सक्छौँ त, हामीसँग यो 0.8, यो कोरिलेसन त छ, कोरिलेसन कति छ हामीसँग, 0.8 छ, इजकल टु हामीलाई चाहिने के हो त नानीहरू, कोभ्यारेन्स एबी हो, कोभ्यारेन्स एबी दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन ए हामीसँग कति, 10, स्ट्यान्डर्ड डेभिएसन बी कति छ, 12 छ, यो कति भयो, 120 भयो, 120 यो डिभाइडमा छ भने यो पारी आउँदा के हुन्छ, मल्टिप्लाई हुन्छ, 0.8 इन्टु कति हुने भयो त, 120 इजकल टु कोभ्यारेन्स के हुने भयो, एबी हुने भयो। ल कोभ्यारेन्स एबी निकाल्नुहोस् त, आउँछ कि आउँदैन, अब 12/8 कति हुन्छ भन्नुहोस् त साथीहरू, 96 भने चाहिँ कति आउने भयो त, कोभ्यारेन्स एबी तपाईँहरूको कति आउने भयो त, अब 96 आउने भयो, सक्यो। यसरी कोभ्यारेन्स निकाल्न पनि सक्छ यदि तपाईँहरूले के दियो भने, तपाईँहरूलाई कोरिलेसन दिएको छ भने, ल मेन तपाईँलाई थाहा चाहिँ हुनु पर्यो के चाहिन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो नि त, फर्मुला त थाहा हुनु पर्यो, त्यसै फर्मुला अब तपाईँहरूले रट्ने है नानीहरू। मैले यो फ्यामिली स्यामिली यताउता भनेर तपाईँहरूलाई हल्का बुझाउने कोसिस त गरेँ, अब यो फर्मुला पनि तपाईँले बुझिहाल्नुभयो, यो कोरिलेसनको फर्मुला, कोभ्यारेन्स, कोरिलेसनबाट कोभ्यारेन्स निकाल्नु पर्यो भने कोरिलेसन एबी इन्टु स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी गर्दा पनि हुने रहेछ भनेर मैले तपाईँलाई बुझाएँ। अर्को यहाँ बिटाको कन्सेप्टहरू छ, ल आज अब यो फर्मुलामै दिन जाने भयो,
दुई मार्क्सको क्वेशनहरू चाहिँ भ्यायो भने म गरिदिन्छु दुई मार्क्समा बिटा सिटा निकाल्न सक्छ होला ल भिडियो गर्नुहोस् त कसको थियो डिस्टर्ब आइरहेछ क्यालकुलेसन बिटाको कन्सेप्ट बिटाको कन्सेप्ट बिटा ए निकाल्नु पर्यो याद राख्नुहोस् नानीहरू मैले त्यो उता फर्मेटतिर गइनँ मैले सिधै भन्दै बिटा ए निकाल्ने फर्मुला हुन्छ कोभ्यारियन्स एएम इन्टु स्ट्यान्डर्ड डेभिएसन यमको के हो त नानीहरू होल स्क्वायर सक्यो हेर्नुहोस् बिटा ए निकाल भनेर कुनै पनि क्वेसनमा भनेको छ भने तपाईँले बुझ्नु पर्यो कि तपाईँलाई के चाहियो त कोभ्यारियन्स एएम ए भनेको स्टक ए हो यम भनेको मार्केट भनेपछि त्यस्तो बेलामा तपाईँहरूलाई क्वेसनले के दिएको हुन्छ मार्केट र स्टक ए को के दिएको हुन्छ त रिटर्न दिएको हुन्छ त्यो बेलामा तपाईँले स्ट्यान्डर्ड डेभिएसन के अरे रिटर्न इन्डिभिजुअली निकालेर कोभ्यारियन्स निकाल्नुपर्छ अनि बल्ल बिटा निकाल्न सक्छौँ हामी त्यो कसरी निकाल्ने भन्ने कुरा थर्ड इयरमा पनि गर्नुभयो हामी यहाँ पनि गर्छौँ केही छैन कोभ्यारियन्स एएम डिभाइडेड बाई मार्केटको स्ट्यान्डर्ड डेभिएसनको जहिले पनि स्क्वायर यो रट्दा हुन्छ नानीहरू भित्तामा टाँसेर राख्दा हुन्छ है के गर्दा याद हुन्छ त्यसरी तपाईँले याद गर्नु पर्यो है बिटाको फर्मुला बिटा ए निकाल्ने फर्मुला के हुने रहेछ कोभ्यारियन्स एएम डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन यमको स्क्वायर हुने रहेछ अब तपाईँलाई पोर्टफोलियोको बिटा निकाल भनेर सोध्यो है पोर्टफोलियो भनेर त फेरि दुईवटा स्टक चाहिन्छ कम्बाइन्ड हो नि त त्यसो भए अब यहाँ पनि फ्यामिलीको कुरा आउने हो पोर्टफोलियो भन्ने बित्तिकै फ्यामिली चाहियो कि अब वेट एले बिटा एलाई नै खोज्छ नानीहरू वेट बीले बिटा बीलाई नै खोज्छ हेर्नुहोस् त है वेट एले बिटा एलाई मल्टिप्लाई गर्नु पऱ्यो वेट बीले बिटा कसलाई त बीलाई मल्टिप्लाई गर्नु पऱ्यो के निकाल्नलाई चाहिँ पोर्टफोलियो निकाल्न अब वेट भनेको त तपाईँलाई थाहा छ नि कति प्रतिशत लगानी गर्ने त्यो प्रतिशतले बिटा ए बिटा बी हामीसँग छ अब सर हामीसँग बिटा ए त निकाल्न सिकाउनु भयो बिटा बी कसरी निकाल्ने भन्नुहुन्छ भने यस्तो बेलामा बिटा बी निकाल्नु पऱ्यो भने वान माइनस के गर्ने तपाईँले बिटा ए गर्नुहोस् नानीहरू के हुन्छ तपाईँहरूको बिटा बी आउँछ त्यसको लागि तपाईँले ह्यान्ड आउटमा पनि दिएछ है बिटा बीको फर्मुला हुन्छ वान माइनस बिटा ए अब तपाईँहरूलाई अर्को यहाँ क्यापमको इक्वेसन दिएको छ क्यापमको इक्वेसन तपाईँहरूले पढिसक्नु भएको छ क्यापमको इक्वेसन हुन्छ आर बार ए निकाल्नु पऱ्यो अथवा इआरए निकाल्नु पऱ्यो भने फर्मुला हुन्छ रिस्क फ्री रेट प्लस के हुन्छ नानीहरू इआर यम मार्केटको रिटर्नबाट के घटाउने रिस्क फ्री रेटलाई घटाउने इन्टु के हो त अब ए को रिटर्न चाहियो भने हामीले यहाँ केले मल्टिप्लाई गर्नु पऱ्यो त बिटा एले नै मल्टिप्लाई गर्न पऱ्यो थर्ड इयरमा म्याक्सिमम् टाइप्सको क्वेसनहरू यस्तो सोधिरहेको हुन्छ तपाईँलाई थर्ड इयरको केमा त फाइनेन्समा है ल दुई मार्क्सको क्वेसन पनि गरिदिन्छु म दुई मार्क्समा सोधेको क्वेसनहरू छ भने बिटा सिटाको यदि तपाईँहरूले बुझ्नु होला यदि पढ्नै पर्छ नानीहरू रट्नै पर्छ हिसाब गर्दा गर्दै मैले यसको फर्मुला के हुन्छ भन्दाखेरि तपाईँले कपी पल्टाउन चाहिँ नपरोस् है सुरुको दुई चारवटा हिसाबमा म सोद्दिनँ त्यसपछि पछि पछि चाहिँ इन्डिभिजुअली सोध्छु तपाईँहरूलाई यहाँ अनलाइन क्लास भयो भने के भएर है एकदम कडा हुन्छ नानीहरू गाली खाइ खाइ पढ्नुपर्छ तपाईँहरूले ल हेर्नुहोस् अब टोटल रिस्कको कुरा आउँछ यहाँनिर कन्सेप्ट हामी पढ्दै गर्दै जाँदाखेरि रिक्स त रिक्स टोटल रिस्कको कुरा आउँछ टोटल रिक्समा सिस्टमेटिक रिक्स भनेको चाहिँ के हो त नानीहरू बिटा हो के हो त बिटा हो अथवा बिटाको पढ्नुपर्छ भने अनसिस्टमेटिक रिक्स भनेको चाहिँ हामी के हो त भन्दाखेरि अनसिस्टमेटिक रिक्स भनेको चाहिँ यो यसको बारेमा मैले तपाईँलाई अस्ति पनि भनिसकेको छु यो के हुन्छ भन्दाखेरि हामीले के गर्न सक्ने मिनिमाइज गर्न सक्ने रिक्सहरूलाई हामी सिस्टमेटिक रिक्स भन्छौँ भने मिनिमाइज गर्न नसक्ने रिक्सहरू चाहिँ अनसिस्टमेटिक रिक्स हो यदि तपाईँलाई क्वेसनमा टोटल रिक्स निकाल भनेर सोध्यो टोटल रिक्स निकाल भन्छ भने तपाईँले सिस्टमेटिक रिक्स र अनसिस्टमेटिक रिक्सलाई जोड्नु पऱ्यो अब सिस्टमेटिक रिक्स भनेको बिटा हो मैले अघि पनि भने सिस्टमेटिक रिक्स भनेको के हो त नानीहरू बिटा हो सिस्टमेटिक रिक्स भनेको बिटा हो बिटाको फर्मुला तपाईँलाई थाहा छ बिटा अब ए निकाल्नु पऱ्यो भने बी निकाल्नु पऱ्यो भने ए निकाल्नु पऱ्यो भने ए राख्नु पऱ्यो बी निकाल्नु पऱ्यो भने बिटा निकाल्नु बी निकाल्नु पऱ्यो बिटाको फर्मुला यही हो ए को भ्यारियन्स के हुन्छ त ए एम मैले अघि भर्खर भनेको थिएँ बिटाको फर्मुला याद गर्नु भनेर के हुन्छ नानीहरू जहिले पनि मार्केटको स्ट्यान्डर्ड डेभिएसनले के गर्ने स्क्वायर गर्ने डिभाइड गर्ने है स्क्वायर गरेर डिभाइड गर्नु पऱ्यो त्यसो भए अनसिस्टमेटिक रिक्सको फर्मुला के हुने रहेछ त सर भन्नुहुन्छ भने अनसिस्टमेटिक रिक्सको फर्मुला हुन्छ अनसिस्टमेटिक रिक्सको फर्मुला के हुने रहेछ भन्दाखेरि अनसिस्टमेटिक यदि ए को निकाल्नु पऱ्यो भने स्ट्यान्डर्ड डेभिएसन ए इन्टु वान माइनस के हो त नानीहरू कोरिलेसन वान माइनस कोरिलेसन के हो त एएम र मार्केटको कोरिलेसनले के गर्नु पऱ्यो त वान माइनस मार्केट कोरिलेसनले स्ट्यान्डर्ड डेभिएसन एलाई के गर्नु पऱ्यो मल्टिप्लाई गर्नु पऱ्यो यो अनसिस्टमेटिक रिक्स र सिस्टमेटिक रिक्स निकालेर तपाईँहरूले दुइटालाई के गर्नुभयो जोड्नुभयो भने के आउँछ त टोटल रिक्स आउँछ त्यो सबै कन्सेप्टहरू हामीलाई पन्ध्र मार्क्सको यो हिसाबहरू गर्दै जाँदा चाहिन्छ नानीहरू अब जाउँ ओल्ड इज गोल्डमा ओल्ड इज गोल्डको एउटा दुई मार्क्सवाला हामीसँग चाहिँ दस मिनट समय छ एउटा दुइटा मैले गरिदिने कोसिस गरेँ एकचोटि दुई मार्क्सवाला क्वेसनहरू हेर्नुहोस् त ल छ त्यसमा भिटा सिटा निकाल्ने यताउता नानीहरू दुई मार्क्सवाला क्वेसन हेर्नुहोस् त मोडर्न पोर्टफोलियोको ल मोडर्न पोर्टफोलियोमा तपाईँहरूलाई क्वेसनहरू दिएको छ कहाँ दिएको छ सर भनेर भन्नुहुन्छ भने ल यही गरौँ नि त ओल्ड इज गोल्ड छ सबैजनासँग मन्दीप विशाल गङ्गा
नानीहरू पोलिस गोलमा कतिवटा क्वेशन छ सर्ट मार्क्स हेर त दुई तिन तिनवटा हो तिनवटा छ सर ल एक दुई तिन दिएको रहेछ मैले यो कन्सेप्ट बसाउनको लागि तपाईँहरूलाई तिनवटा क्वेसन मैले के गरिदिने भयो त अहिले गरिदिने भयो ल सबैभन्दा पहिला मैले यहीँ गरिदिन्छु फर्मेन्टमै गरिदिन्छु है लेख्नुहोस् त यहाँबाट सोधेको छैन यहाँबाट किन भन्दा पन्ध्र मार्क्सको क्वेसन सोध्छ तपाईँहरूलाई मैले के गरेँ क्वेसन नम्बर कति छ सुरुको हेर्नुहोस् त एभरेज रिटर्न स्टक ए भन्नेवाला क्वेसन नम्बर कति हो एक हो थर्टिन हो सर क्वेसन नम्बर थर्टिन ब्रिफ हो नानी ब्रिफ हो सर ब्रिफ भनेर दिएको होला यो क्वेसन हेर्नु साथीहरू यो कन्सेप्टको लागि तपाईँहरूलाई के गरे त क्वेसन गरिदिने जमर्को गरे है सोलुसन भनेर लेखे ल गिभन टिपाउँ सबैभन्दा पहिला एभरेज रिटर्न अफ स्टक ए बाह्र भनेर भनेको छ त्यो भनेको के दियो त तपाईँलाई आर बार ए दियो एभरेज रिटर्न भन्ने बित्तिकै आर बार ए इआर ए जे लेख्यो भने हुन्छ तपाईँले कति प्रतिशत दियो तपाईँलाई 12% यो सार्दै पनि जानु होला है अर्को वाइल द स्टक बी भनेर भन्दैछ आर बार के दियो तपाईँलाई बी दियो आर बार बी कति दियो सर बीको रिटर्न दिएको छ 18% दिएको छ तपाईँहरूलाई 18% दियो अर्को भन्दैछ वाट इज द एभरेज रिटर्न अन युर पोर्टफोलियो त्यही राम्रो हेर्नुहोस् नानीहरू एको रिटर्न दियो बीको रिटर्न दियो अब भन्दैछ त्यसले के भन्दैछ पोर्टफोलियोको रिटर्न निकाल भनेर भनेको त्यसले के निकाल अरे आर बार पी निकाल पोर्टफोलियोको रिटर्न निकाल भनेर भनेको छ यदि के भनेको छ त हेर्नुहोस् त कम्प्राइजिङ रेसियो चाहिँ के हुन्छ त इक्वल इन्भेस्टमेन्ट इन स्टक ए एन्ड स्टक बी रे हुन्छ इक्वल इन्भेस्टमेन्ट गर्ने रे हामीसँग जति पनि पैसा छ जहिले पनि 100% हुन्छ भने इक्वल लगानी गर्ने भनेको कति त नानीहरू 50-50 हो कि होइन त भन्नुहोस् त 50-50 हो त्यसो भए वेट ए अथवा वेल्थ ए भनेको कति हुने त अब 50% हुने भयो किन भन्दा त्यसले इक्वेल भनेर भनेको छ नि त ल इक्वेल भनेर भनेको छ इक्वेल अब त्यसो भए वेट बी पनि कति हुने भयो त हामीसँग 50% नै हुने भयो किन भन्दा यो पनि के हो त नानीहरू इक्वेल हो इक्वेल भनेको 50-50 गर भनेर भनेको त्यसले अब यसलाई डेसिमलमा लानुहुन्छ भने 0. कति हुन्छ त 5 हुन्छ इक्वल आदि 50% भनेको यसलाई पनि डेसिमलमा लानुहुन्छ भने 0.5 हुन्छ अब गर्ने के त सर भन्नुहुन्छ नि वी हेभ हामीलाई थाहा छ के भन्छ नानीहरू रिटर्न अफ लेख्नुहोस् ल एन्सर यही हो है रिटर्न अफ के हो त पोर्टफोलियो भनेर लेख्नुहोस् रिटर्न अफ के हो त नानीहरू पोर्टफोलियो रिटर्न अफ पोर्टफोलियोको फर्मुला हुन्छ के अरे इन्डिकेटर हुन्छ आर बार पी भनेर लेखिदिएँ मैले अहिले बार दिएको बेलामा बारै राखिदिएँ ल आर बार के हो त नानीहरू पी निकाल्ने फर्मुला के हुन्छ त अब इन्डिभिजुअल आफूले चाहियो नि त वेट ए फ्यामिली खोज्छ भनेर भनेको थिएँ नानीहरू मैले फ्यामिली भनेको हामीलाई के निकाल्नु छ रिटर्न निकाल्नु छ वेटले कसलाई मल्टिप्लाई गर्नु पऱ्यो रिटर्नलाई नै मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि वेट एले कसलाई मल्टिप्लाई गर्नु पऱ्यो त एको रिटर्नलाई कसलाई त एको रिटर्नलाई कसलाई नानीहरू एको रिटर्नलाई प्लस बीको वेटले कसलाई मल्टिप्लाई गर्नु पऱ्यो त बीको वेटले कसलाई मल्टिप्लाई गर्नु पऱ्यो त बीकै रिटर्नलाई बीकै के हो त रिटर्नलाई मल्टिप्लाई गर्नु पऱ्यो हामीसँग सबै छ इन्टु के हो त आर बार बी ल अब हामीसँग सबै छ सल्भ गरौँ ल वेट ए भनेको कति छ हेर्नुहोस् त 0. कति छ नानीहरू 5 इन्टु आर बार ए भनेको कति हो 12 प्लस वेट बी भनेको कति हो त 0.5 इन्टु आर बार बी भनेको कति हो त 18 ल सल्भ गर्नुहोस् 12 आदि 6 आउँछ 18 आदि 9 आउँछ दुइटालाई जोडे कति हुन्छ त 15% ल हेर्नुहोस् त एन्सर मिल्यो कि मिलेन सार्नुहोस् क्वेसन नम्बर 13 सोलुसन हेर अब दुई नम्बरमा जाउँ 14 नम्बरमा स्टक एक्स एन्ड वाई बर 15% एक्सपेक्टेड रिटर्न हाइवर बिटा अफ स्टक ए 1.2 र बिटा वाइज 1. बेस्ड अन द इन्फर्मेसन विच स्टक वुड यु प्रिफर भनेर भन्दैछ होला बिटाको आधारमा के गर्नु पर्यो के गर्नु पर्यो बिटा भनेको पनि के हो त नानीहरू सिस्टमेटिक रिस्क हो मैले अघि पनि भने रिस्क कम भएको राम्रो कि धेरै भएको राम्रो त भन्नुहोस् त कम भएको राम्रो त्यसो भए त्यहाँ स्टक एक्स र स्टक वाईमा कसको रिस्क कम छ त हेर्नुहोस् त एक्सको रिस्क कम छ कसको छ एक्सको कम छ भनेपछि कुनमा लगानी गर्ने त अब एक्समा विच स्टक वुड यु प्रिफर भनेको कुन चाहिँ तपाईँ सजेस्ट गर्नुहुन्छ कुन चाहिँ प्रिफर तपाईँको लागि सुइटेबल छ कुन कुन चाहिँ तपाईँको लागि राम्रो छ भनेर सोधे हो त्यसले राम्रो के हो त जहिले पनि बिटा कम भएको राम्रो बिटा कम भएको राम्रो सिबी कम भएको राम्रो है ल त्यस्तो भए स्टक कुन हुन्छ त यसको 14 नम्बरमा ल धेरै नै लेट भयो कि क्या हो सबै साथीहरू त सुत्न जानुभयो त नानीहरू ल म यो तिनवटा क्वेसन सकाइन्छु है ल क्वेसन नम्बर कतिमा जाउँ अब 14 सारिसक्नु भयो भने क्वेसन नम्बर कतिमा जाउँ 14 जाउँ
क्वेशन नम्बर कति तनाहरु 14 ल क्वेशन नम्बर 14 मा हेर्नुस् सोलुसन यसको के हुँदैन कुन चाहिँ स्टक प्रिफर गर्ने भन्ने भन्दै छ कुन चाहिँ स्टकको कम छ त स्टक ए सक्यो आन्सर यति नै हो तपाईले यसलाई अलिकति भाषा मिलाएर लेख्नु होला स्टक ए मैले यति लेख्दे बिकज के हुन्छ नानीहरु इट्स बीटा इज लोअर बीटा के छ त लोएस्ट छ इट्स बीटा इज के हो त लोएस्ट देन कसको त स्टक बी को भन्दा यसको बीटा कम भएको कारणले स्टक ए चाहिँ के हो त प्रिफर हो भनेर भनेको है त सक्यो ला अर्को जाऊ क्वेशन नम्बर कति त अब 15 क्वेशन नम्बर कति मा नानीहरु 15 मा जाऊ क्वेशन नम्बर 15 मा के निकाल्नु भन्दै छ हेर्नुस् The variance of stock Q कति दिएको छ 141.7 स्टैंड डेविएशन को स्क्वायर हो मार्केट पोर्टफोलियो कति दिएको छ तपाईलाई अनि व्हाइल दैट अफ द मार्केट पोर्टफोलियो को भेरिएन्स चाहिँ तपाईलाई 73.50 दियो द कोरिलेशन कोफिसिएंट बिटवीन स्टक क्यू एन्ड मार्केट मार्केट र ए भनेको र क्यू भनेको एउटै हो अहिले त्यो नाम मात्र फरक हो है मार्केट र यसको कोरिलेशन तपाईलाई 0.5 दिएको छ भने बीटा कोफिसिएंट अफ स्टक क्यू निकाल भनेर भन्यो ल क्वेशन राम्रो छ नानीहरु हेर्नुस् कति सजिलो हामीलाई के सोध्यो भन्दा बीटा क्यू भनेको बीटा ए मान न अहिले तिमीहरुले ल बीटा ए को फर्मुला के हुन्छ भनेर नानीहरु बीटा ए को फर्मुला के हुन्छ भनेर त बीटा ए भनेको बीटा ए हो बीटा ए को फर्मुला के हुन्छ भनेर त मलाई बीटा ए को फर्मुला हुन्छ कोभेरियन्स के हो त एएम डिवाइडेड बाइ एएम डिवाइडेड यम को स्क्वायर हो सक्यो त्यसबै अहिले हामीलाई यो बीटा ए को ठाउँमा के भनेको छ त क्यू भनेको छ के भनेको छ क्यू त्यसमा यहाँ बीटा क्यू बनाऊ अब यहाँ बीटा ए को ठाउँमा यहाँ कति चाहियो हामीलाई क्यू चाहियो रिप्लेसमेन्ट मात्र गर्ने त हो नि अब हामीलाई अर्को के चाहियो यहाँ एएम को ठाउँमा के चाहियो त नानीहरु क्यू एम चाहियो अब यहाँ तल क्यू छ त कतै रिप्लेसमेन्ट गर्नलाई छैन त्यसो भए फर्मुला यही भइहाल्यो अब कोभेरियन्स क्यूएम दिएको छ हामीलाई कोभेरियन्स क्यूएम कति दिएको छ हेर त छैन त्यसले के दिएको छ कोरिलेसन दिएको छ कोरिलेसनबाट कोभेरियन्स निकाल्न मिल्छ कि मिल्दैन हामीलाई कोरिलेसन दिएको छ नानी कोरिलेसन कति दिएको छ एएम दिएको छ कोरिलेसन कति दिएछ हामीलाई क्यूएम दिएको छ कोरिलेसन क्यूएमबाट हामीले कोभेरियन्स निकाल्नु पर्यो ल कोरिलेसन क्यूएम इक्वल टु फर्मुला हुन्छ कोभेरियन्स क्यूएम डिवाइडेड बाई स्टैंड डेविएशन क्यू इंटू स्टैंड डेविएशन के नानी एम ल अब कोरिलेसन क्यूएम देखे हमें 0.5 हाई अब हमें के करने कोभेरियन्स क्यूएम हमें चाहिए नानी कोभेरियन्स के चाहिए हमें क्यूएम चाहिए स्टैंड डेविएशन क्यू तो हमें देखे अब भेरियन्स स्टैंड डेविएशन स्क्वायर हो भेरियन्स हमें रूट में हाल क्या आँच स्टैंड डेविएशन आँच हाई तुम्हें बुझेन वेयर में मैं यपटी लिख दिए हमें के चाहिए तो हे तो भेरियन्स दिएको छ भने हामीले के गर्न सक्छौ स्ट्यान्डर्ड डेभिएसन चाहियो भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन एसडी अफ कसको त नानीहरु क्यू एसडी अफ क्यू भनेको स्ट्यान्डर्ड डेभिएसन हामीलाई क्यू चाहियो भनेपछि के गर्ने त भेरियन्स लाई रुटमा हाल्दिने ल भेरियन्स लाई केमा हाल्ने त भेरियन्स लाई रुटमा हाल्ने क्यू को भेरियन्स कति छ हेर त नानी रेणुका क्यू को भेरियन्स कति छ 141 पॉइंट कति हो 1 7 141.1 एसटी एम निकाल इसको एंसर कैसे भेरियस कैसे भेरियस रूट में हाल दौ भेरियस देखो 73.5 रूट में हाल कैंट फाइव सेवेन लक्त अब हमें ठा नानी तेस भाई कि कति आने बता 11.90 स्टैंड डेविएशन क्यू आयो मार्केट को कति आए तो 8.57 आयो लेस भाई अब हमें चाहिए कि होता को भेरियस एम को भेरियन्स क्यूएम इज इक्वल टू कति हुने भयो त 0.5 इंटू 11 कति त 90 इंटू 8 कति हुने भयो त 57 हुने भयो सब मल्टिप्लाई गरेर त को भेरियन्स क्यूएम कति आउँछ विशाल कति आउँछ 50.99 50 पॉइंट कति त
अब के गर्ने को भ्यालेन्स क्युबम त आयो नानीहरु 50 पॉइंट कति आयो त 99 आयो डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन यो हेर्नुस् त यो ए यो के भनेछ स्ट्यान्डर्ड डेभिएसन यम को स्क्वायर भनेको के हो त यो भ्यारियन्स हो भ्यारियन्स अफ के हो त यो मार्केट हो अथवा स्क्वायर किन घरी घरी स्क्वायर गरेर सिधै मार्केट को के राख्दियो यहाँ नि भ्यारियन्स राख्दियो मार्केट को भ्यारियन्स भनेको कति हो भनेर भन्नुहुन्छ भने यहाँ 73 पॉइंट कति हो त 5 त्यसैले 50.99 लाई 73.5 ले डिवाइड गरेर कति हुन्छ 0.69 मैं आज ये टुंगाई दिए साथी फर्मुला भोलि आर आ मैं फिर भी भोलि अब तब बार मंगलवार भोलि मंगलवार तब आईडी पासवर्ड चेंज होगा पांच दिन भाग बड़ी तब ट्रायल पीरियड भैस पेमेंट प्रोसेस बढ़ा न आईडी पासवर्ड आऊँ भोलि फर्मुला पढ़े आज लिख शुभरात्रि गुड नाइट सबैजनालाई।